चालू शैक्षिक सत्रमा जाजरकोटमा 200 बढी विद्यालयको पठन पाठन प्रभावित बनेको छ। शिक्षा विभागले चालू आर्थिक वर्ष 73-74 देखि 227 शिक्षकका लागि निकास हुने पिसिएफ प्रतिवृत्ति अनुदान रकममा कटौती गरेपछि ती विद्यालयको पठन पाठन प्रभावित बनेको हो। अनुदान रकम पिसिएफमा कटौती गरेपछि 12,000 विद्यार्थीको पढाइ अलपत्र परेको छ। विभागले चालू आर्थिक वर्षमा 27 माध्यमिक, 140 प्राथमिक र 60 आधारभूत विद्यालयमा आउने उक्त अनुदान कटौती गरेको हो। स्वीकृत तथा राहत दरबन्दी एउटा पनि नभएको विद्यालयमा आउने अनुदान कटौती हुँदा विद्यार्थी पढाइबाट वञ्चित हुनुपर्ने अवस्था आएको जिल्ला शिक्षा अधिकारी ललित विक्रम सिंहले जानकारी दिनुभयो। पिसिएफ आउला र खाउला भनेर चुरिरहेका टिचरहरूलाई हामीले खाली हात फर्काउँदा धेरै नमजा लागिरहेको छ र उहाँहरूलाई कुन व्यवस्था गर्ने कसो गर्ने भन्ने कुराहरू पनि समस्या देखिएको छ। यसको पहल राज्यले छिटै गरिदिएमा अब कि चाहिँ त्यस्ता किसिमका विद्यालय हाम्रो जस्ता विद्यालयहरू बन्द गरिदिने र कि चाहिँ व्यवस्था गरेर कमसेकम राहतसम्म अनुदान कोटा दिइदिएको भए सजिलो हुन्थ्यो। प्राथमिक तहदेखि माध्यमिक तहसम्म सञ्चालन गरेका विद्यालयले आर्थिक स्रोत अभाव भन्दै शिक्षक नखटाएपछि विद्यार्थीहरू पढाइबाट वञ्चित भएका छन्। विभागले चालू आर्थिक वर्षमा 27 माध्यमिक, 140 प्राथमिक र 60 आधारभूत विद्यालयमा आउने उक्त अनुदान कटौती गरेको हो। अनुदान कटौती हुँदा 10 वर्ष अघिदेखि नियुक्त शिक्षक बेरोजगार बनेका छन्। विभागबाट पिसिएफ रकम निकास नहुँदा विद्यालय बन्द गर्नुपर्ने अवस्था भएको भाग्योदय आधारभूत विद्यालय छेडाघाट नगरपालिका 5 दसवटा ओडावनका प्रधानाध्यापक शान्त बहादुर साईले बताउनुभयो। नेपाल सरकारले प्रति विद्यार्थी एकाइ लागतको आधारमा शैक्षिक विद्यार्थी अनुपातको आधारमा दिने अनुदान कटाएपछि यस जिल्लाका 127 विद्यालयहरूमा पठन पाठन प्रभावित भएको छ। नेपाल सरकारले दिएको प्रति विद्यार्थी एकाइ लागतका आधारमा पठन पाठन भइरहेको अवस्था थियो। त्यो कार्यक्रम यो वर्ष नेपाल सरकारले कटाएपछि यस जिल्लाका करिब 12,000 विद्यार्थीहरू चाहिँ नियमित पठन पाठनको अवसरबाट वञ्चित भएका छन्। त्यो विद्यालयमा यो प्रति विद्यार्थी एकाइ लागतको आधारमा अध्यापन गराइरहेका शिक्षकहरूले त्यो अनुदान नपाएपछि उनीहरूले विद्यालय छोड्ने अवस्था धेरैले छोडिसकेको अवस्था छ र केही चाहिँ छोड्ने अवस्थामा छन्। त्यसको कारणले चाहिँ विद्यालयको प्रश्न पाठन चाहिँ प्रत्यक्ष ढङ्गले प्रभावित भएको अवस्था छ। विद्यालयमा गणित, अङ्ग्रेजी, विज्ञान लगायत मुख्य विषय नै पढाउने शिक्षकको अभाव परेको छ। शिक्षा कार्यालयबाट प्रति विद्यालय पिसिएफ शीर्षकमा 3,00,000 निकासा हुने गरेको थियो। गत आर्थिक वर्षमा पिसिएफ शीर्षकमा 2,44,00,000 निकासा भएकोमा यो वर्ष शून्य भएको छ। अनुदानको रकम निकासा नभएपछि शिक्षकहरू पनि चिन्तित बनेका छन्। डेढ वर्षदेखि पहिलेबाट पिसिएफ हटाइसकेपछि अब डेढ वर्षपछि मैले अब यो विद्यालय जेन तेन अब घर पनि नजिक भयो, अब सेवा गरियो, आखिर छोडेर पनि अहिले कहाँ जाने भनेर विद्यार्थीहरूलाई डेढ वर्ष निशुल्क अब सेवा गरियो भने जेन्तेन डेढ वर्ष जति भइसक्यो बिना पैसाको सेवा भइराखेको छ भनौँ। अहिलेसम्म त अब शिक्षाबाट त्यस्तो केही आउँदैन भन्ने भएको छ। अस्ति गएर सोध्यो अब केही छैन सर, अब के गर्ने जेन्तेन, अब त्यस्तै चलाउनु भएको छ त्यस्तै चलाउनुहोस्, अब कहीँ भए त पनि एक दुई पैसा अब केही गर्न सकिन्छ, खासै पिसिएफै भनेर हाल्न सकिँदैन भन्ने कुरा जस्तो भइरहेको। हाम्रो माध्यमिक तहमा एकजना दरबन्दी मात्रै जिस्काबाट गएको छ र निमाईमा दुईवटा दरबन्दी छ। हाम्रो पिसिएफमा माइबीमा 4 साथीहरू र निमाईमा 2 गरेर पिसिएफमा हुनुहुन्छ। उहाँहरूलाई रितात पठाउँदाखेरि विद्यालय चलाउन साह्रै समस्या परिरहेको छ। अब यदि उहाँहरूलाई पढाउन लगाउने हो भने रकम व्यवस्थापन गर्न गाह्रो छ भने घर पठाउने हो भने विद्यालय नै बन्द गर्नुपर्ने स्थिति हुनसक्छ। विद्यार्थी सङ्ख्या लगायत अब कक्षा सञ्चालन अब 11 चलेको र प्राविमा 2 दरबन्दी मात्रै, एउटा रात 3, अनि निमाविमा कुनै पनि दरबन्दी नभएर अहिले पिसिएफ अनुदान रकमबाट चलेको लगभग दीर्घ 7 भइसक्यो, 6-7 भइसक्यो। अनि त्यस कारण यो अहिले 2073 यो आर्थिक वर्ष यो साउनदेखि यता हजुरको पिसिएफ अनुदान हटाएर अहिले विद्यालय चलाउन एकदमै गाह्रो भइरहेछ। आर्थिक स्रोतको अभावमा विद्यालय बन्द हुनु दुःख लाग्दो कुरा हो। सम्बन्धित निकायले यस विषयमा गम्भीर बन्नुपर्ने देखिन्छ। सगरमाथा टेलिभिजनका लागि जाजरकोटबाट बद्री पन्तको रिपोर्ट।